एसबी टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जना श्रेष्ठ। दर्शकवृन्द, यसपालि पोस्ट मनसुन अर्थात् वर्षात उपरान्त परेको असामान्य वर्षाका कारणले ठूलो धनजनको क्षति भयो। हरेक वर्ष कुनै न कुनै रूपमा प्राकृतिक प्रकोपले कृषि क्षेत्रमा ठूलो नोक्सानी बिहोर्दै पनि आइरहेका छौं र आजको कार्यक्रममा हामी जलवायु परिवर्तनबाट हुने क्षतिको न्यूनीकरण कसरी गर्न सकिन्छ र यसपालिको प्रकोपबाट आगामी वर्ष हामीले के पाठहरू सिक्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्का वरिष्ठ धान वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्र। नमस्कार, धन्यवाद। यसैगरी हामीसँग राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष एवं कृषि अभियन्ता उद्धव अधिकारी। नमस्कार। यहाँहरू दुवैलाई कृषि बहसमा स्वागत छ। धन्यवाद। गत असोज 31 गतेदेखिको अविरल वर्षाले कृषि क्षेत्रमा निकै ठुलो नै क्षति पुर्याएको छ। खासमा के क्षति पुगेको त्यस्तो केही विवरणहरू यहाँहरूले आकलन गर्नुभएको छ? धन्यवाद। पहिला क्षति कति पुग्यो, के पुग्यो त्यो त हाम्रो विषय अन्तर्गत परेन। हामीले क्षति भएको र खास गरेर किसानहरूले कतिपय धान पाकेको धानलाई काटेको अवस्था र कतिपय धान पाकिसकेको तर काट्नुभन्दा पहिला थुप्रै ठाउँमा डुबाएको हामी सुन्यौँ, देख्यौँ हैन। समस्या त्यो हो र यकिन कति क्षति हो भन्ने कुरो यो खास गरेर नेपाल सरकार कृषि मन्त्रालयले नै त्यसको बारेमा गर्दै हुनुहुन्छ। उहाँहरूले केही रिजल्ट निकाल्नु होला हैन। मोटामोटी केही कुराहरू त आएको छ हैन, तर के भने एथमेटिक रूपमा त्यो आएपछि त्यो कुरा होला, तर क्षति भएको हो। उद्धव अधिकारीज्यू समक्ष कति जति क्षति आकलन गर्नुभएको? अब यस्तो छ, नेपाल सरकारको तथ्याङ्कलाई नै हामीले आधार मान्ने हो भने 8 अरब लगभग 8.5 अरब जतिको क्षति भयो भन्ने खालको कुरो चाहिँ उहाँहरूले सार्वजनिक गर्नुभएको छ। तर हामी ले त्यो स्वीकार गरिराखेका छैनौँ, किनभने त्यो एक खालको टेन्टेटिभ तथ्याङ्क हो त्यो। किनभने त्यो पीडित किसानकोमा कोही पनि त्यहाँ तथ्याङ्क लिने मान्छे पुगेको छैन। उहाँहरूले त्यहाँको कृषि शाखाले, सम्बन्धित पालिकाको कृषि शाखा या अन्य कुनै अलि कच्चा स्रोत मार्फत उहाँले सङ्कलन गरेको तथ्याङ्क भएको हुनाले त्यसमा अलिकति कम भर पर्न सकिने आधारहरू छ भने। अर्को कुरा चाहिँ उहाँहरूले 2-3टा कुरा त्यहाँ छुटाउनु भएको छ। एउटा चाहिँ खालि धानको मात्रै क्षति ल्याउनु भएको छ, त्यो धानलाई बोक्ने पराल जुन चाहिँ हामी कृषि प्रधान देश र यहाँको जो पशुपालनमा आधारित कृषि छ त्यो परालको तथ्याङ्क उहाँहरूले ल्याउनु भएको छैन। र अर्को धान बालीभित्र हुने अन्य बाली वस्तुहरू पनि हुन्छन्, जस्तो मास, भटमासहरू होइन, रहर लगायतका अन्य वस्तुहरू, त्यसको पनि तथ्याङ्कमा समावेश छैन। तथापि अहिले चाहिँ धान कतिको क्षति भयो भन्दै गर्दा चाहिँ 8-8.5 अरब रुपियाँको क्षति भयो भन्ने खालको कुरो चाहिँ सरकारले तथ्याङ्क सार्वजनिक गरेको छ। र त्यसकै आधारमा हिजोको मात्रै क्याबिनेटले चाहिँ अहिले केही राहतका कार्यक्रमहरू पनि घोषणा गरेको भन्ने हामीले सुन्नमा आएको छ। क्षति चाहिँ हामीले त्यही 8-8.5 अरबमै रहन सकिन्छ। यो क्षतिपूर्तिका लागि सरकारबाट के कस्ता काम? अब यसलाई हामीले अब सकारात्मक नै लिनुपर्छ, किनभने सबै सङ्घ संगठन, किसान सङ्घ संगठनहरूको दबाब र सबै पोलिटिकल पार्टीहरू र अब स्वयं अब देशै अब कृषि प्रधान मुलुकको सबैभन्दा मुख्य बाली धान र धान मध्येको पनि धान ठ्याक्कै हार्भेस्ट गर्ने बेलामा परेको यो चाहिँ पोस्ट मनसुन जुन चाहिँ हामी बिदा भइसकेर फेरि फर्केको यो मनसुनले डुबाएको जलमग्न खेत त सबै नीति निर्माताहरूले देख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले यसमा धेरै ठुलो हामीले जोडबल गर्नु परेन, सहज रूपमै यो चाहिँ सल्टिँदै गएको हामीले अनुभूत गरेका छौँ। र अहिले हामीले जुन खालको क्षतिपूर्तिको कुरा गरेका छौँ, तर सालाखाला चाहिँ उहाँहरूले 8-8.5 अरबको चाहिँ नि धान मात्रै क्षति भयो भन्ने उहाँहरूकै आधार मान्दाखेरि पनि त्यसमा पराल र अन्य बालीहरू जोड्दाखेरि 10-11 अरब रुपियाँको क्षति भएको देखिन्छ। तर सरकारले चाहिँ 5-5.5 अरबको क्षतिपूर्तिको चाहिँ प्याकेज ल्याएको छ। अब बाँकी त फेरि पनि किसानको क्षति त अझ चाहिँ पूर्ण रूपमा राहतको रूपमा जाने अवस्था छैन। त्यहाँमाथि पनि अब त्यो राहतको वितरण कसरी गर्नुहुन्छ उहाँहरूले त्यसमा पनि भर पर्छ। त्यसमा गैर किसानहरूले त्यो प्राप्त गर्ने र पीडित किसानले नपाउने फेरि जोखिम पनि त्यहाँ त फेरि पनि छँदैछ। हजुर, म डाक्टर कृष्ण कुमार मिश्रजी समक्ष आएँ। हरेक वर्ष केही न केही भइ नै रहेको हुन्छ, स्पेसली यो बाढी पहिरो होइन, यसले कृषि क्षेत्रमा धेरै नै ठुलो नोक्सान पनि
गराइरहेको छ। यो जलवायु परिवर्तन सम्बन्धी रिलेटेड रहेर नार्कले चाहिँ के गरिरहेको छ बिउ बिजनको विशेष गरी कुरा गर्नुपर्दा? यो जलवायु परिवर्तन भनेको हाम्रो देशको एउटा ठुलो समस्या हो र यो जलवायु परिवर्तनले गर्दाखेरि खास गरेर कृषिमा अतिवृष्टि हुने, अनावृष्टि हुने, कहिले नचाहिएको बेलामा पानी पर्दिने, कहिले चाहेको बेलामा पानी नपर्ने, त्यस्तै कहिले बढी चिसो भइदिने, अनि त्यसपछि गएर अब विभिन्न किसिमका कहिले बाढी आइदिने। यसले गर्दाखेरि वर्षेनी हाम्रो धेरै क्षति भइरहेको छ र यस्तो क्षति कम होस् भनेर नेपाल कृषि अनुसन्धान परिषदले थुप्रै प्रविधिहरूको विकास गरेको छ। जस्तै म यहाँलाई अनुरोध गरौँ, जस्तै कि कम पानीमा हुने धानहरू, किनभने नेपालको कस्तो छ भन्नुहुन्छ भने नेपालको झन्डै 76% जग्गा कस्तो छ भन्नुहुन्छ भने सिँचाइको सुविधा छैन। हाम्रो झन्डै 24% जग्गा मात्र सिंचित छ। यस अर्थमा जब 76% जग्गामा सिँचाइ छैन भनेपछि त्यो सिँचाइ नभएको जग्गामा हामीले धान खेती गर्दाखेरि मौसमले साथ दियो, पानी पर्यो भने त राम्रो भयो धान, मौसमले साथ दिएन, खरेडी पर्यो भने धान राम्रो हुँदैन। यसकारण त्यस्तो अवस्थामा कम पानी चाहिने धानका जातहरू थुप्रै विकास गरेका छन्। झन्डै 10 वटा जातहरू छन्। सुखाधान 1, सुखाधान 2, सुखाधान 3, सुखाधान 4, सुखाधान 5, सुखाधान 6, त्यस्तै गरेर अब बहुगुनी 1, बहुगुनी 3, त्यस्तै अरू पनि थुप्रै जातहरू छन्। झन्डै 10 वटा जात कम पानीमा हुने जातहरू निकालेको छ भने त्यस्तै बाढी सहन सक्ने, बाढीमा आए पनि 2 हप्तासम्म पानी डुबाए पनि धान हुन्छ त्यस्तो जात पनि हामीले जस्तै कि स्वर्णाम मसुरी सबन, सावा मसुरी सबन लगायतका अघि मैले भने जुन बहुगुनी 1, बहुगुनी 3 यी जात भनेको बहुगुनी 1 र बहुगुनी 3 भनेको त कस्तो हुन्छ भने बाढीमा पनि हुन्छ, बाढी पनि सहन सक्छ, सुक्खा पनि सहन सक्छ। कुनै जग्गा कस्तो हुन्छ भने पहिला सुक्खा पर्छ अथवा पहिला बाढी आउँछ पछि सुक्खा हुन्छ, त्यस्तो जग्गाको लागि पनि छ। यसकारण त्यस्तै अरू पनि जस्तै कि अब चिसो सहन सक्ने जात, त्यसै तातो सहन सक्ने मकैका जातहरू, गहुँका जातहरू सबैको विकास गरेको छ। अर्थात् नेपाल कृषि अनुसन्धान परिषदले यो जलवायु परिवर्तनलाई मध्यनजर गरेर नेपालमा हुने जुन जलवायु परिवर्तनहरू छन् त्यसलाई मध्यनजर गरेर विभिन्न किसिमका प्रविधिहरूको विकास र जातको विकास गर्दै आएको छ। हजुर, म उद्धव अधिकारीजी समक्ष गएँ। यहाँहरू किसानहरूको हक हितकै लागि हरेक कामहरू गरिराख्नु भएको छ होइन। यो वर्षको भनौँ न यही बाढी पहिरोकै कारणले धेरै किसानहरूको जनधन क्षति भयो। अब यो बाढीले तराई क्षेत्रमा त टोटली धान त पुरै डुबानमा पनि पर्यो। अब के हुन्छ भन्ने किसानहरूलाई पनि थाहा छैन, इभन सरकारहरूको नि त्यस्तो खासै त्यस्तो प्लानिङहरू छैन। कसरी गर्छ होला सरकारले किसानहरूको समस्याको सम्बोधन? अब यस्तो हो, यो अब यसलाई दुईटा हिसाबबाट बुझ्न सकिन्छ होला। एउटा प्रकृति प्रकोप हो, अब यो प्रकृतिसँग कसैको पनि केही लाग्दैन भन्ने एउटा बाटोबाट एउटा दृष्टिकोण त्यो हुन्छ। तर स्टेटले त्यसो भनेर सुख पाउँदैन। उसँग एउटा चाहिँ त्यो हुन सक्ने ती सम्भावित दुर्घटनाबाट बच्नका लागि गर्ने कार्यक्रमहरू, योजनाहरू होइन, त्यसका लागि बजेटहरू लगायतको पूर्व तयारीका कामहरू हुनुपर्छ। जस्तो बिमाका कुराहरू, जस्तो चाहिँ मौसमका पूर्वानुमानका सूचनाहरू, समुदाय तहमा पुर्याउने कुराहरू लगायतका कामहरू एउटा हुनसक्छ भने अर्को दुर्घटना घटिसकेपछि यसलाई त्यो किसानलाई परेको क्षतिलाई कसरी पूर्ति गर्न सकिन्छ त्यतातर्फ कार्यक्रमहरू बनाउने कुरा सरकारसँग दुईवटा विकल्पहरू रहन्छन्। अब तर एउटा कहाँनिर हाम्रो त्रुटि भइसकेको छ सरकारको तर्फबाट भने जतिखेर यो चाहिँ मनसुन बिदा भइसकेपछि लगभग 1 हप्तापछि फेरि पुनः फर्केर आएको छ। असोजको 31 गते जब चाहिँ तपाईँको फेरि पनि यो पश्चिमबाट हाम्रो नेपालमा अर्को प्री मनसुन पश्चिमी वायुको कारणले गर्दा आइपुग्यो, त्यतिखेर असोज 31 गते नै बल्ल हामीकोमा चाहिँ मोबाइलमा एउटा सूचना आएको थियो, यो चाहिँ कृषि सूचना तथा सञ्चार केन्द्र मार्फत कि जब बाहिर पानी पर्न थालिसकेपछि हाम्रो मोबाइलमा सूचनाहरू आउन थालेको थियो। त्यो खालको मेकानिजमले कसरी किसान सुरक्षित हुन सक्छ र नम्बर 1 हैन। नम्बर 2
सरकारले आफैले यस्तो खालको मौसम पूर्वानुमान सम्बन्धी एउटा परियोजना नै सञ्चालन गरेको छ होइन। त्यो परियोजनाले मोबाइल वितरण गर्नेदेखि लिएर त्यो हाम्रो कृषि एपहरू चाहिँ डेभलप गर्नेहरूदेखि लिएर त्यो गरेको देखिन्छ। तर त्यसको प्रभावकारिता त फेरि पनि अहिले धान डुबेको अवस्थाले त त्यसलाई त फेरि पनि राम्रो सकारात्मक देखाएर भनेका यस्ता खालका कार्यक्रमका लागि गरिने कार्यक्रमहरू किसान तहमा नपुगुन्जेलसम्म त्यसले खासै अर्थ राख्दैन। सरकारको स्रोत खर्च भइराख्ने र किसानले त्यसबाट लाभ प्राप्त नगर्ने यस्ता खालका कार्यक्रमहरूको कुनै पनि अर्थ हुँदैन। अर्को सरकारले फेरि पनि होइन हामीले बिमाका कार्यक्रमहरू दिएका छौँ यस्तो विशेष अवस्थामा भनेर फेरि पनि दाबी गर्न सक्ने ठाउँ छ। तर आज पनि तपाईँको बाली तथा पशुपन्छी बिमाको हकमा पशुपन्छी बिमाको हकमा केही सकारात्मक परिणामहरू देखिए तापनि बाली बिमाप्रति किसानको आकर्षण छैन। त्यसको मुख्य कारण के हो भने जब त्यो उत्पादन लागतमा चाहिने बिमा दिने र उत्पादनमा बिमा नगर्ने जुन खालको पोलिसी छ त्यो पोलिसीले गर्दाखेरि किसानहरूको यो चाहिँ बिमाप्रति आकर्षण भएको छैन। तथापि अहिले सरकारले भनौँ न पहिला 50% थियो, त्यहाँबाट 75 थियो, अहिले 75बाट फेरि 50बाट अहिले 80% चाहिँ बिमाको कार्यक्रम लागू भएको छ र कतिपय स्थानीय सरकार र प्रदेश सरकारहरूले पनि त्यसमा केही थपेर लगभग कतिपय ठाउँमा त 70% बिमाका कार्यक्रमहरू अनुदानका कार्यक्रमहरू पुगिसकेको छ। तर किसान तहमा त्यसको फेरि सचेतनाको अभाव देखिन्छ। त्यसो गर्दाखेरि चाहिँ केही हदसम्म कम्तीमा अहिले यत्रो क्षति हुँदै गर्दाखेरि पनि थोरै भए पनि कम्तीमा बिउ आफ्नो चाहिँ लागत मात्रै भए पनि उठ्थ्यो, त्यहाँबाट पनि अब हामी चाहिँ वञ्चित हुनु परेको छ। त्यसमा थोरै किसानको पनि अलिकति त्रुटि देखिन्छ किनभने किसानमा त्यसमा अलिकति हाम्रो चासो अलिक कम भयो भन्ने हो। तर हाम्रो किसानको चाहिँ अवस्था कस्तो छ भने हामी जो अलिकति टाटाबाटा छौँ उनीहरूले आफूलाई बेनिफिट हुने ठाउँहरूमा अलिकति आफ्नो खालको पहुँचहरू स्थापित गर्ने र त्यहाँबाट स्रोत साधनहरू लिने कुराहरूमा हुन्छन्। जो रियल किसान छ ऊ जहिले पनि माटोमै लडीबुडी गर्छ र उसले आफ्नो सिङ्गो जिन्दगी नै त्यहीँ बिताइरहेको हुन्छ। त्यसलाई यो कुराहरू यस्ता खालका कार्यक्रमहरू थाहा नहुन पनि सक्छ र त्यसमा चाहिँ हामी सबै यहाँहरू जस्तो सञ्चार माध्यम, हामी जस्तो किसानका सङ्घ सङ्गठनहरू र सरकारकै संयन्त्रहरू मार्फत चाहिँ यस्ता खालका कुराहरूमा अझै बढी जोड दिन सकियो भने चाहिँ यसले केही हदसम्म चाहिँ क्षति न्यूनीकरण गर्न सक्छ। सरकारसँग भएका र उसले गर्न सकिने कामहरू त सालाखाला देखिएकै नै हुन्, तर यी भित्र पनि सच्याउनु पर्ने ठाउँहरू धेरै छन्। हजुर, किसानलाई नि धेरै ज्ञानगुणका कुराहरू प्रपर कुरा थाहा भएको छैन अहिलेको स्थितिमा हेर्दाखेरि होइन। राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले चाहिँ के गरिरहेको छ अब यसको काम चाहिँ यसले किसानका अनगिन्ती मुद्दाहरू छन् होइन। किसान पहिलो कुरो त किसानको स्वाभिमानको प्रश्न छ, उसको पहिचानकै प्रश्न छ। उसलाई चाहिँ तपाईँको निर्वाहमुखीको पगडी गुथाएर यहाँ चाहिँ नेपालमा एकदम कृषिमा क्रान्ति गर्ने सपना हाम्रा दस्तावेजहरूले, हाम्रा ऐन नियम कानुन र हाम्रा नीति निर्माताहरूले देखिराख्नु भएको छ। किसान 4 जनाका अगाडि उभिएर आफ्नो परिचय गर्वका साथ म खेतीपाती गर्छु भनेर गर्वले आफ्नो परिचय दिन सक्ने अवस्थामा छैन। अब उसको कसरी पहिचानलाई स्थापित गर्न सकिन्छ पहिलो कुरा त्यो हो। र अहिले नेपालमा जति पनि सरकारी स्रोत अनुदान पाउँदाखेरि चाहिँ किसान बन्ने र अनुदान सकिएका भोलिपल्टबाट चाहिँ गैर किसान बन्ने र आफ्नै पुरानै पेसामा फर्किने खालको जुन ट्रेन्ड देखिएको छ र त्यसलाई पनि चिर्नका लागि र तपाईँको एउटा सामान्य तपाईँको मुसहर हरुवा चरुवादेखि लिएर अहिलेको हाम्रो चाहिँ कृषिमा चाहिँ संलग्न भएका हाम्रा चाहिँ देशकै सबैभन्दा धनी मान्छे विनोद चौधरीसम्म चाहिँ हामी कृषि पेसामै हुनुहुन्छ। उहाँ हामी सबैलाई एउटै डालोमा हालेर चाहिँ कृषिको विकास गर्न सकिँदैन। किसानको पहिला पहिचान हुनु पर्यो, त्यसपछि वर्गीकरण हुनु पर्यो, त्यसपछि परिचय पत्र दिनु पर्यो र त्यसको आधारमा चाहिँ सेवा सुविधाहरू उपलब्ध गराउनु पर्यो र साना किसानलाई सामाजिक सुरक्षासँग पनि जोड्नु पर्यो भन्ने हाम्रो माग हो। दुईटा दोस्रो काम हामीले त्यो गरिराखेका छौँ। र तेस्रो कुरा तपाईँ अहिले जति पनि हामीले बिमाका कुराहरू गऱ्यौँ, कृषि ऋणका कुराहरू गऱ्यौँ, अन्य बिउदेखि लिएर हामीले चाहिँ अन्य धेरै विषयहरूमा नीति निर्माण तथा संविधान निर्माणदेखि नै हामीले अहिले बन्दै गरेका नीति निर्माणहरूमा किसान मैत्री बनाउनका लागि हामीले अनगिन्ती पहलहरू गर्दै आइरहेका छौँ होइन। र विशेष गरेर साना सीमान्त र भूमिहीन किसान र अझ विशेष गरेर महिला किसानहरूको पक्षमा कसरी वकालत गर्न सकिन्छ र उहाँहरूको पक्षमा राज्यका नीतिहरूलाई कसरी चाहिँ प्रभाव पार्न सकिन्छ र उहाँहरूको भन्ने लाइनमै हाम्रो चाहिँ पैरवी एकदम जोरदार छ। किनभने यही साना किसान बाहुल्य देश छ र महिला किसानहरूले नै थेगेको हाम्रो नेपाली कृषि भएको हुनाले उहाँहरूको जबसम्म हक अधिकार सुनिश्चित हुन सक्दैन, जबसम्म उहाँहरूले एक खालको गर्व आनन्द अनुभूत नगरिकन उहाँहरूले चाहिँ खेतीपातीमा चाहिँ अब मैले मेरो आफ्नो भविष्य देख्नुहुन्न, त्यो एउटा भविष्य सुनिश्चितता गर्नका लागि चाहिँ एउटा वातावरण बनाऊ भनेर राज्यलाई हामीले चाहिँ आलोचनात्मक सहकार्य पनि गर्छौँ र दबाब पनि दिन्छौँ। हाम्रो अहिले भूमिका यी र यस्तै खालका गतिविधिहरूमा भइरहेको छ। म डाक्टर कृष्ण कुमार मिश्रजी समक्ष फेरि आएँ।
यो मौसमकै कुरा गर्दाखेरि पहिलाको कुरा गर्दाखेरि मौसम प्रक्षेपण गर्दाखेरि खासै त्यति उपयुक्त रिजल्ट पनि आइरहेको हुँदैन थियो, तर अहिले त प्रपर छ नि हामीसँग होइन, पूर्वानुमान 1 महिना अगाडिदेखिकै। किन यो वर्ष चाहिँ खास किन यस्तो भएको? 1 हप्ता अगाडि नै किसानहरूलाई सूचित गरेको भए सायद उहाँहरूले धानहरू काट्नु नि हुन्थेन होला, त्यसले गर्दा नि केही न केही थोरै क्षतिमा न्यूनीकरण पनि आउँथ्यो होला नि त। एकदम राम्रो प्रश्न सोध्नु। यो कृषि मौसम बुलेटिन, कृषि अनुसन्धान परिषद र कृषि मौसम विभागको दुईटैको संयुक्त रूपमा हामीले हरेक शुक्रबार 1 हप्ताको मौसम भविष्यवाणी गर्छौँ र अब आउने हप्ता कुन दिन के हुन्छ र किसानले के गर्नुहुन्छ के गर्नु हुँदैन हामीले गर्छौँ। र यो जुन अहिलेको जुन समस्या छ, यो समस्या आउनुभन्दा 2 दिन अगाडि यो 753वटा पालिकामा हामीले पठाएको छौँ कि अब आउने हप्ता फलाउँदै यति पानी पर्छ, अब पानी पर्ने, यदि कुनै किसानले धान काटिसक्नु भएको हो भने त्यो धानले सुरक्षित ठाउँमा लानुहोस्, यदि काट्नु भएको छैन भने धानले नकाट्नु होला। कसरी सुरक्षित हुन्छ भने त्यो शुक्रबार कति परेको छ हेर्नुहोस्, त्यो दिन हामीले सबैको मेलमा गएका छौँ। भयो के भन्दाखेरि हाम्रो किसानहरूले, अब यो किसान कहाँ त सबै कहाँ पठाएको छैनौँ, तर हरेक पालिकामा र धेरै सम्बन्धित मान्छेहरू कहाँ यो मेसेज कतिपय ठाउँ मेलै गएको छ होइन, हेर्ने बानी छैन। हेरिदिएको भए, यति मात्र हेरिदिएको भए जुन अहिले क्षति जुन जति भएको छ, क्षति त हुन्थ्यो तर अलिक क्षतिमा कम गर्न सकिन्थ्यो। सूचना प्रवाहमा यो जुन ल्याकिङ भयो नि, यो सूचना प्रवाह भएको, सूचना हेर्ने बानी भएन। म तपाईँले भने जब 753वटा पालिकामा जब यो सूचना गएको छ, त्यो पालिकाले खोलेर पढेर त्यो पालिकाले आफ्नो किसानलाई सूचित गरिदिएको भए यो समस्यामा धेरै नै कटौती हुन्थ्यो। म फेरि पनि जोड दिएँ, हरेक शुक्रबार बेलुका हामी 3 बजेसम्म मिटिङ बसेर सबै ठाउँमा हामीले पठाउने चलन छ। यो हामी अलिक पछाडि परेको के हो भने हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू खास गरेर यस्ता कुरामा धेरै चासो नदिने। अब जस्तै कि विदेशी र विकसित मुलुकहरूमा के हुन्छ भने कुनै कुरो भयो भने सार्वजनिक सञ्चार माध्यमबाट भनिदिएपछि मान्छे सबै सचेत हुन्छ, अथवा कुनै नयाँ प्रविधि आयो भने यो प्रविधि यस्तो छ भने त्यसको भरमा पनि मान्छेले एडप्ट गर्छन्। तर हाम्रो किसानहरू त्यति स्तरमा अहिले पुग्नु भएको छैन, पुग्दै हुनुहुन्छ। मुख्य अस्तिको घटनाको मुख्य एउटा बढी क्षति हुने कारण के हो भने प्रवाह गरिएको सूचना सम्बन्धित किसानहरू कहाँ नपुग्यो। उद्धव अधिकारीजी होइन, उहाँले राख्नु भएको राष्ट्रले राख्नु भएको कुरो ठिक छ, जायज छ। त्यो सूचना 1 महिना भन्नुभयो यहाँले, 1 महिना चाहिँ होइन, 1 हप्तासम्मको प्रेडिक्सन जस्तो होइन होइन अघि उहाँको प्रश्नमा। र त्यो चाहिँ किसान तहमा जस्तो त्यो दसैँ भर्खर सकिएको बेला थियो, उहाँले पालिकामा पठाउनु, पालिका पनि खुलेको थियो कि थिएन थाहा छैन एउटा कुरा। अर्को कुरा चाहिँ यो अहिले सबैभन्दा ठुलो समस्या नै यहीँ देखिन्छ। आज हामी धानको विषयमा कुरा गर्दैछौँ, हामी बिउको सन्दर्भमा कुरा गर्दैछौँ, अहिले हामी जलवायुकै वरिपरि बसेर कुरा गर्दैछौँ। यो सबै कुराहरू एक त माथिल्लो निकायमा कम चाहिँ नि अन्वेषण हुने, कम चाहिँ नि तपाईँको त्यसमा छलफल हुने, कम कार्यक्रमहरू रहने खालको अवस्था रहन्छ भने भएकै थोरै कार्यक्रमहरू पनि तल्लो तहमा किसान तहमा पुग्दैन, त्यो पुग्ने संयन्त्रै छैन। अहिले कृषिको मुख्य मेरुदण्ड के भन्यो भने अनुसन्धान, शिक्षा र प्रसार भनेर अहिले चाहिँ बकाइदा स्थापित मान्यता हो। तर अनुसन्धानको कुरो तपाईँको प्रसारलाई थाहा हुँदैन, प्रसार र शिक्षाको त झन् त्यो चाहिँ नि त्यति ठुलो सम्बन्धै देखिँदैन। भनेको अनुसन्धान भएको चिज समुदाय तहमा पुग्ने हामीसँग धन्न अहिलेको टेक्नोलोजीले, अहिले उहाँले भन्न सक्नुभयो हामीले मोबाइल इमेलमा पठाएको थियो भन्न सक्नुभयो होइन, नत्र त त्यो पनि थिएन। त्यो जाने चाहिँ अब मेलमा जाँदै गर्दा त्यहाँको कृषि शाखाको चाहिँ नि भनौँ न त्यहाँको प्राविधिक साथीहरूसँग पुगेको भए पक्कै पनि उहाँले अलिअलि केही किसानहरूलाई फोन गरेर केही सचेत गर्न सक्नुहुन्थ्यो होला। तर नगरपालिकाको मेलमा गयो, नगरपालिकाले फेरि कृषि शाखालाई खबर गर्ने, जाँगर चलायो कि चलाएन, उसको इन्ट्रेस्टभित्र पऱ्यो कि परेन, अथवा बाहिर टन्टलापुर घाम लागेको छ त्यो मेललाई कतिको प्राथमिकता दियो उसले, त्यसमा
पनि भर पर्ने कुरा हो हैन। अर्को कुरा चाहिँ के हुन्छ भने किसानले कसैले थाहा पाइ पनि हाल्यो भने पनि किसानको मजबुरी कस्तो हुन्छ भने अहिले चाडबाडको बेला त्यो धेरै परिवारहरू घरमा आएको बेला खेत धान काट्ने भनिसकेपछि त्यसले विशेष दिन लिनुपर्ने हुन्छ, त्यसको धान झार्ने, त्यसको खेतालाहरूको म्यानेजमेन्ट गर्ने लगायतका धेरै खालका अप्ठ्याराहरू हुन्छन्। बाहिर टन्टलापुर घाम लाग्दै गर्दा चाहिँ अब पानी अब कम्तीमा 4 घण्टा आइदिएन भने त हामी भ्याइन्छ पनि होला, अथवा आउँदैन पनि होला। यसले भनेको कुरा त अब कतिपय त एक आम विश्वास पनि छैन नि त यो खालको यो पूर्वानुमानप्रति किसान समुदायमा। अहिले पछिल्लो समयमा जुन यो 1-2 वर्षदेखि अलिकति यो विश्वासिलो बन्दै आएको छ, जसको विश्वासको प्रतिशत अलिकति बढ्दै जान थालेको छ, त्यो सञ्चार पनि हामीले चाहिँ तल्लो समुदाय तहसम्म पुर्याउन सकेका छैनौँ। जस्तो अहिले सामान्य गोगोललाई मात्रै, गोगोलको चाहिँ नि त्यो उसलाई मात्रै हेर्ने हो भने पनि हामीले धेरै कुरा नलेजहरू त्यहाँबाट लिन सक्छौँ। पानी चाहिँ पर्दैछ कि छैन, अर्को 1-2 दिन 2-3-2-4 दिनको बिचमा हामीले त्यहाँ तत्काल लिन सक्छौँ। त्यहाँमाथि अब नायकले पनि हामीले नियमित पठाइरहेका छौँ भन्नुभयो। तर त्यो पठाउँदाखेरि चाहिँ यो चेनमा गएन, स्थानीय सरकारलाई गयो तर त्यहाँको कृषि शाखालाई गएन। कृषि शाखालाई गयो, कृषि शाखा मार्फत चाहिँ जस्तो अब हिजोको हेर्नुहोस् कस्तो सजिलो थियो भने हिजो जिल्ला कृषि विकास कार्यालय थियो, जिल्ला कृषि विकास कार्यालय अन्तर्गत सेवा केन्द्रहरू थिए, सेवा केन्द्रहरू मार्फत चाहिँ त्यो समूहका चाहिँ अगुवाहरू चाहिँ सेवा केन्द्रसँग लिङ्कमा हुन्थे। उहाँले एकचोटि 20 कल गर्दाखेरि समुदाय तहमा लगभग 60% समुदायमा सूचना पुग्थ्यो। हिजोको सम्बन्ध त्यस्तो थियो हैन। अब अहिले त्यो सबै चेनहरू चाहिँ यो संहिता सँगसँगै कृषिलाई भन्दा सिंहदरबारको अधिकार गाउँमा पुग्यो भने पनि सिंहदरबार गाउँसँग अहिले टुटेको अवस्था छ कृषिको आँखाबाट हेर्दाखेरि। र यो चाहिँ अहिले यो अब हामीले दियौँ उहाँले भन्नुभयो तर किसानले पाइरहेको छैन, क्षति भइ नै हाल्यो। माझीको सल्लाहले 7 गाउँ डुब्यो भने जस्तै। अब उहाँहरूले हामीले गरेको पनि हो तर किसानको बाली बस्न सकेन भनेपछि त त्यसको औचित्य के रह्यो र मलाई लाग्छ उहाँले पठाएको सूचना अब कति प्रतिशत मान्छेले प्राप्त गरे होलान् र त्यसमध्ये कतिले इग्नोर गरेर यो दुर्घटनामा परे होलान् हैन। कति अब त्यो कुरा चाहिँ अब यसको फेरि पनि कसले त्यो खालको भन्नुहोस् न अध्ययनको विषय हुन सक्छ चाहिँ। म फेरि डाक्टर कृष्ण कुमार मिश्रजी समक्ष आए। क्षति नहुनु भइसक्यो हैन, त्यही पनि अब त्यहाँका किसानहरूले के गर्न सक्छन्? डुबेका धानलाई थोरै हुन त अलिकति ढिलो भयो। अब क्षति कस्तो हुन्छ भन्नुहुन्छ भने जब धानलाई पाकेको धानलाई डुबाइसकेपछि दुईटा, एउटा त नकाटेको धानलाई डुबायो, एउटा काटेको धानले डुबाएको छ। अब यसमा के हुन्छ भने सबभन्दा पहिला यस्तो अवस्था आयो भने पहिलो कुरो त के हुन्छ, जुन धान छ त्यसलाई हामीले पानीबाट निकाल्ने पहिलो प्रयास गर्नुपर्छ। जस्तै अब धान हामीले काटेर तराईमा धानको खेतमै राख्ने चलन छ, हामीले त्यसलाई मिलेसम्म आलीमा ल्याउने, बाटोमा ल्याउने, अथवा त्यो पनि गाह्रो छ भने दुईटा बाँसको खुट्टा गाडेर बाँस तिर्स्याएर त्यो काटेको धानले बाँसमाथि राख्ने, अथवा सकिन्छ भने त्यो धानलाई ल्याएर धान र पराल छुट्याउने। धान र पराल छुट्याइसकेपछि के हुन्छ भने त्यो सानो एरियामा घरभित्र राखेर फाइन मुनि राख्न पनि सक्छौँ, हिटर बालेर पनि यसलाई सुकाउन सक्छौँ, त्यसरी पनि हामी गर्न सक्छौँ। र यदि धान अलि राम्रोसित 2-3 दिनै भिजिया छ हैन, धान खराबै हुन लागेको छ भने त्यस्तो धानलाई हामीले तपाईँ स्टिम राइस भन्छ, उसिना चामल बनाउन सक्छौँ त्यसलाई। त्यस्तै गरेर चिउरा, अलिसम्म चिउरा पनि कुटाउन सक्छौँ। र यसकारण के भने त्यो त्यस्तो किसिमको अवस्थामा मुख्य सबभन्दा महत्त्वपूर्ण काम भनेको के भने त्यो धानलाई सुरक्षित ठाउँमा ल्याउनु नै हो। र क्षति कति हुन्छ भने यो केमा फरक पर्छ भने त्यहाँ धानको जुन पानीमा जुन डुबिया छ त्यो पानीको तापक्रम कति छ। जस्तै तराईतिर अलिक बढी तापक्रम छ भने त्यो अलिक छिटो बिग्रन्छ, यदि चिसो पानी छ भने त्यहाँ कम बिग्रन सक्छ। त्यस्तै अब बादल लागेको छ भने लाइटले पनि प्रभाव पार्छ। भनेको मतलब के हो भने अब त्यो क्षति भइसकेकोलाई उपाय एउटै के हो भने सकेसम्म छिटोभन्दा छिटो त्यसलाई सुरक्षित ठाउँमा पानीभन्दा बाहिर निकाल्ने, धान पराल छुट्याउने, धानलाई अब सुरक्षित ठाउँमा ल्याउने, यही नै हो। हजुर, अघि उद्धव अधिकारीजीले नि भन्नुभएको थियो धान मात्र नभइकन अरू बालीहरूमा पनि त्यही अनुसारको असरहरू परिरहेछ। धान मात्र नभइकन अब पशुपन्छीको लागि, पशुहरूको लागि विशेष गरी परालको आवश्यकता हुन्छ। त्यो परालमा टक्सिनहरू आउन नदिनको लागि त्यतातर्फ चाहिँ के गर्नु पर्ला किसानहरूले? अब यसो 2-3 दिन पानीले भिजाउने बित्तिकै परालमा टक्सिन त आउँदैन हैन, टक्सिन आउँदैन। तर परालको अलिकति क्वालिटी चाहिँ घट्छ, क्वालिटी त घट्छ तर टक्सिनै चाहिँ आउँदैन।
यसकारण अब कस्तो भने कतिपय कुरो के हुन्छ भने हामीले यो त प्राकृतिक प्रकोप हो नि त, यसलाई हामीले चाहेर पनि हामीले मात्र कुनै पनि देशले अलिक गर्न गाह्रो हुन्छ। जस्तै ठिक छ सूचना भएपछि त धान नकाट्ला, तर जुन अब खेतमा जुन धान छ त्यसलाई पनि डुबाएछ होइन, त्यसको त अरू कुनै उपाय नै छैन होइन। यसकारण यो कुरो कस्तो भने यो प्रकृति प्रकोपबाट अब राज्यले नै गर्ने कुराहरू छन् होइन, जुन अघि उहाँले भनिसक्नुभयो। हिजै निर्णय गरेको छ नेपाल सरकारले 10 कट्ठाभन्दा कम छ भने कति 65%, त्यही 10 कट्ठादेखि लिएर कति 1.5 बिघासम्मकोलाई कति 30%, त्योभन्दा 3 बिघासम्म, त्योभन्दा माथि छ भने 20% त्यो त गरिसकेको छ। काटिएका धानको त कुरा गऱ्यौँ, त्यही भएकै धानहरूलाई चाहिँ के गर्ने? भएको धान कस्तो हुन्छ भने काटेको धान जति छिटो उम्रन्छ भएको धान त्यति छिटो उम्रदैन। अब कुरो के हुन्छ भने दुई किसिमको हुन्छ। एउटा कुरो के हुन्छ भने जुन धान ढलेको छ त्यो धानमा अलिक छिटो इफेक्ट गर्छ, जुन धान ढलेको छैन मतलब ठाडै छ भने त्यसमा कम इफेक्ट गर्छ। दोस्रो कुरो के छ भन्नुहुन्छ भने यो हाम्रो किसानहरूको एउटा कस्तो भने सिँचाइको सुविधा भएको ठाउँमा त्यो पाकुन्जेलसम्म किसानले धान खेतमा पानी राख्ने चलन छ, तर वास्तवमा विज्ञानले के भन्छ भने पाक्नुभन्दा 10-12 दिन अगाडि नै पानी निकालिदिनुपर्छ। यदि कुनै ठाउँमा जुन किसानले पाक्नुभन्दा अगाडि 10-15 दिन अगाडि पानी निकालेको हो भने त्यहाँ पानी जम्न डुबाउन अलिकति टाइम लाग्छ, धेरै नै पानी चाहिन्छ। जुन ठाउँमा अलरेडी पहिलादेखि पानी थियो त्यो ठाउँमा पानी अलिकति पर्ने बित्तिकै त्यसमा धेरै नोक्सान गर्छ। यसकारण पछि गएर अब यो पाकेको धान पाक्नुभन्दा 10-15 दिन 10-12 दिन अगाडि नै पाकेको खेतबाट पाकेको धानको खेतबाट पानी निकाल्नु सबभन्दा राम्रो। उद्धव अधिकारीजी, यो जुन प्राकृतिक प्रकोपबाट विशेष गरी धान बालीकै कुरा गरिरहेको छौँ होइन, ठुलो क्षति पुगेको छ। अबको दिनमा के पाठ सिक्छौँ हामीले? के सिक्ने? सरकारले के सिक्नुपर्छ, किसानले के सिक्नुपर्छ? अब यस्तो हो, अब डाक्टर साहबले अघि कुरा राख्नुभयो कि समयका हिसाबले किसानले त्यसलाई यसरी बचाउँदाखेरि उपयुक्त हुन्छ भन्नु उहाँको विज्ञताको हिसाबले त्यो ठिकै हो। र किसानले आफूले सुत्ने ओछ्यानमा लगेर भए पनि बचाउँछ त्यो धानलाई, त्यसमा उसले कुनै पनि कसर बाँकी राख्दैन। तर त्यसको सम्भावना कति छ भन्ने कुरा हो महत्त्वपूर्ण कुरा चाहिँ। अब यसबाट पाठ सिक्ने कुरा मलाई लाग्छ हामीले कुनै पनि घटनाक्रमबाट पाठ सिकेकै छैन। म तपाईँलाई 2-3टा उदाहरणहरू दिन्छु। हामीले लगभग 2 वर्ष अगाडि एउटा गरिमा भन्ने जात थियो धानको, त्यसमा गेडा नलागेर लगभग 23 करोड रुपियाँको क्षतिको विवरण कृषिकै हाम्रो विभिजन गुण नियन्त्रण कार्यालयले तथ्याङ्क सार्वजनिक गरेका थियो। तर त्यसको क्षतिपूर्ति दिने र अब त्यस्तो खालको कमी कमजोरी नहोस् भन्नका लागि फेरि पनि अर्को चाहिँ पहल भएको पाइएन। तपाईँको भक्तपुरमा आजभन्दा 5-6 वर्ष अगाडि DY69 धान चाहिँ नि गेडा नलागेर 19 करोड चान्चुनको क्षति भएर त्यो बेला चाहिँ संसदमा समेत कुरा उठेको विषय थियो। तर अहिले त्यही DY सिरिजको धानहरू अहिले यो वर्ष तपाईँ भक्तपुर र ललितपुरका फाँटहरूमा गएर हेर्नुहुन्छ भने त्यहाँ ठुलो मात्रामा क्षति पुगेको अवस्था देखिन्छ। भनेको पार्ट्स यदि सिकेको हो भने त्यो DY कम्पनी ले गरिरहेको अनियमिततामाथि या कहीँ न कहीँबाट भएको अनियमिततामाथि सरकारले छानबिन गर्थ्यो होला, अथवा फेरि त्यो गल्ती दोहोरिन दिँदैन थियो होला होइन। एउटा यदि कम्पनीको दोष छ भने पनि अथवा छैन भने पनि जुन कारणले गर्दा पहिला त्यो धानमा गेडा लागेन, अहिले यदि त्यही कारण हो भने पनि त्यो कारणको निराकरण गर्नका लागि सरकारका विभिन्न संयन्त्रहरू परिचालित हुन्थे होला र अहिले फेरि अर्को पटक किसानहरू चाहिँ भोकै मर्नुपर्ने अवस्था आउने थिएन। भनेको सरकारले गल्तीबाट पाठ सिक्छ भन्ने कुरा त मलाई लाग्दैन। तर के भने अब सधैँभरि यसरी हामीले चाहिँ एउटा मौसमी छलफल, तपाईँ हामीले मिडियामा पनि मौसमी छलफल चलाउने र सरकारले पनि मौसमी कार्यक्रम मात्रै गरेर हुँदैन, उसले दीर्घकालीन हेर्नुहोस् जलवायुको उच्च जोखिमयुक्त क्षेत्रमा छौँ हामी, तथापि हामीले यसमा योगदानका हिसाबले निकै नगण्य योगदान गरे तापनि हामी जलवायुको हिसाबले निकै जोखिमयुक्त ठाउँमा छौँ र त्यो ठाउँमा गरेको खेतीपातीलाई तपाईँको जलवायुसँग अनुकूलित गराउँदै सँगसँगै लिएर जाने कुरा भन्दा पनि
हामी ठ्याक्कै फरक बाटोबाट हिँडिराखेका छौँ। त्यसमा विदेशी हाइब्रिडहरूलाई चाहिँ सहज रूपमा सूचीकरण गरेर हाम्रा खेतबारीमा छापछाप्ती लान दिने, त्यति सूचीकरणै नगरिकन अनौपचारिक रूपमा आएका त्यस्ता खालका बिउहरूलाई चाहिँ नियमन नगर्ने, अनि एउटा ठाउँमा सिफारिस भएका जातहरू अन्यत्र ठाउँमा गएर चाहिँ वटावट त्यो चाहिँ किसानहरूले चाहिँ खेतबारीमा रोप्ने होइन, र त्यसपछि यस्ता खालका दुर्घटनाहरूमा फस्ने जस्ता जति पनि यावत घटनाहरू घटिरहेको सन्दर्भहरू छ त्यो विगतबाट पाठ सिकेको भए यसमा नियमन हुन्थ्यो, अनुगमन हुन्थ्यो, र बिउ जस्तो विषयमा त हामी अनुगमन गर्न सकिरहेका छैनौँ, पाठ सिकिरहेका छैनौँ भने अरू कुरामा त कसरी आशा गर्न सकिन्छ र? नार्कले के पाठ सिक्छ? अब यसो नार्कले यसमा पाठ सिक्नुभन्दा पनि हामी सबैले सिक्ने कुरो के हो भने अब जुन DY 28 को कुरा अहिले आएको छ, अब यो वास्तवमा भन्नुहुन्छ भने यो DY 28 अथवा DY 28 भन्ने जात यसमा अघि उहाँले भन्नुभयो गरिमाको कुरा गर्नुभयो होइन, DY 69 को कुरा गर्नुभयो। हामीले वास्तवमा यो समस्या भयो कहाँ भन्दाखेरि हामी कोही पनि सजग छैन र सबै कुरोमा राज्यले मात्र सजग भएर हुँदैन। म अब एउटा सिम्पल उदाहरण दिन्छु। यो DY 28 भन्ने जात तराई तथा भित्री मधेसको लागि रजिस्ट्रेसन गरेको जात हो। यो पहाडमा काठमाडौँमा भक्तपुरमा लगाउने धानै होइन। यो कसले अधिकार दियो बेच्न? नम्बर 1। नम्बर 2 कुरो, किसान आजभोलि एउटा नेपाल सरकारले एउटा बाध्यात्मक एउटा के गरिदिएको छ भने बिउको जुन प्याकेट हुन्छ त्यो प्याकेटमा यो धान अथवा यो बाली अथवा यो मकैको जात अथवा यो यति अल्टिट्युडमा अथवा समुद्रको सतहभन्दा यति माथिसम्म मात्र लगाउन पाइन्छ भने लेखेको हुन्छ। कुन क्षेत्रमा लगाउन त्यहाँ लेखेकै हुन्छ भने किसानले पनि के बुझ्नुपर्ने हो भने जब यो धान तराई र भित्री मधेसको लागि हो भने हामी किन लगाउँ? बेच्नेले पनि त्यही बुझ्नु पर्यो। अब यहाँ कुरा आएको छ पर साल भयो, परार भयो, यसपालि भएन, र यो जुन समस्या छ यो समस्याको धेरै कारणहरू हुन सक्छ। के छन् होइन? एउटा कारण त के हो भने हावापानीको कुरा आयो। अब यहाँ कुरा आउँछ कि पर साल मिल्यो, परार मिल्यो, यसपालि किन मिलेन? अर्को कुरो कि बिउको जुन क्वालिटी छ, मैले त्यो धानको निरीक्षणमा गएको छैन, म साथीहरूलाई हाम्रो साथीहरू आज जानुभएको छ, उहाँहरूले भोलि रिपोर्ट गर्नु होला त्यो बिउको क्वालिटी। किनभने म कहाँ एउटा अहिले आइपुगेको छ त्यो बिउको प्याकेटमा नेपाली भाषामा लेखेको छ भने मतलब यहाँबाट चाइनाबाट आएको बिउ नेपाली भने यही प्याकिङ गरेको हो कि उतैबाट प्याकेजिङ गरेको हो त्यो थाहा भएन। यसकारण जस्तै गरिमाको उहाँको कुरा उठाउनु भयो, त्यो गरिमाको प्याकेटमा अरू जात थियो, त्यसले धोका भयो। यसमा पनि त्यही हो कि हो भने हामी किरानाले गर्न सक्दैनौँ, त्यसको लागि हामीले अनुसन्धानै गर्नुपर्छ। त्यस्तै यो हाइब्रिड जुन कुरो छ अलिकति हामीले कृषक दाजुभाइहरू दिदीबहिनीहरू बुझ्नुपर्ने कुरो के भने हाइब्रिड भने कस्तो हुन्छ भने यो 2 वा 2 भन्दा बढी जातहरूको क्रस गराएर निकालेको पहिलो पुस्ता हो। यसको अर्थ के हो भने जनरली धानको हाइब्रिड 2 किसिमको हुन्छन्, एउटा 2 लाइन र 3 लाइन भन्छ। 2 लाइन कमेट 3 लाइनको कुरा गरौँ। 3 लाइनमा के हुन्छ भने 3टा हुन्छ, A लाइन, B लाइन र R लाइन हुन्छ। A लाइन भनेको के हो भने भाले नपुंसक, B लाइन भनेको A र B लाई क्रस गराउँदाखेरि जुन भाले नपुंसक भन्छ त्यो निकाल्छ भने R भनेको A र R लाई क्रस गराएपछि हाइब्रिडको बिउ निस्किने हो। यसकारण अब त्यो प्याकेटमा एकदमै पुरै बिउ नै लागेको छैन भने त्यो बाई मिस्टेक त्यो A लाइनकै बिउ आइदियो कि A लाइनमा के हुन्छ भने A लाइन र तपाईको R लाइन क्रस गराएर निकालेको बिउ मात्र बिउ हुन्छ। यदि A र B क्रस गर्दा A आउँछ। यदि A मात्र हो भने र A को बिउ लगायो भने त्यसमा एउटा पनि दानै लाग्दैन। तर यो कारण पनि नहुन सक्छ किनभने यही हो भने म भन्न किरान गर्न सक्दिनँ। यसकारण त्यो बिउ कस्तो हो अथवा कहिलेकाहीँ के गर्छ भने हेर्नुहोस् तपाईको म अघि भने हाइब्रिड भनेको पहिलो पुस्ता हो। पहिलो पुस्ता लगाएर त्यसबाट बिउ निस्किँदैन, फेरि बिउ क्रसै गराएर निकाल्नु पर्ने हुन्छ। यदि दोस्रो पुस्ताको बिउ लगायो भने पनि यस्ता समस्या, किनभने दोस्रो पुस्ता के हुन्छ भने मैले सिम्पल बुझाउनको लागि तपाईँले भनिदिउँ कृषक दाजुभाइलाई यो के हुन्छ भने धानमा तपाईँको
हाइब्रिडको दोस्रो पुस्ताको लगाउनु हुँदैन। किन भन्नुहुन्छ भने दुईटा राम्रा गुणको क्रस गरेर पहिलो पुस्ता आयो, तर दोस्रो पुस्तामा गएर त्यो नराम्रो गुण पनि आउँछ। जस्तै उदाहरणको लागि म यसरी भनौँ, कसैको बुवा कालो आमा गोरी छ भने छोराछोरी या त कालो हुन्छ या गोरो हुन्छ, तर त्यो छोराछोरीमा के हुन्छ भन्नुहुन्छ भने कालो र गोरो दुईटैको गुण भित्री गुण हुन्छ र जुन अर्को पुस्तामा आएर कुनै बच्चाहरू कालो पनि हुन्छ, कुनै गोरो पनि हुनसक्छ। यसको अर्थ के हो भने जुन बिउलाई क्रस गराएर बनाएको बेलामा यदि दोस्रो पुस्ताको बिउ युज गर्यो भने त्यसबाट नराम्रो गुण पनि आउँछ, जुन दबिएको गुण पहिलाको पुस्तामा थियो। यसकारण अर्को कुरो यो फेलुअर हुने कारण हावापानीको कारणले पनि हुन्छ। तेस्रो यो हाइब्रिड हो, यसलाई माटोमा बढी फर्टिलाइजर मलखा चाहिन्छ, त्यो पनि हुनसक्छ। यसकारण यो माटोको कारण हो कि अरू कारण, के कारणले यो भएको हो त्यो चाहिँ छानबिन गर्नुपर्ने हुन्छ। स्वदेशी बिउमा चाहिँ किन विश्वास छैन क्या किसानहरूलाई? अब यसो खालको बिउहरू स्वदेशी बिउको कस्तो छ भन्नुहुन्छ भने अहिले स्वदेशी बिउ पनि हाम्रो कमको छैन, हाम्रो धेरै राम्रा बिउहरू छ। धानकै हाम्रो दुईटा हाइब्रिड हामी नेपालले पनि निकालिसकेको छ। यसमा एउटा अब एकदमै हामीले बुझ्नुपर्ने कुरो के हो भने हाम्रो नेपाली कृषक दाजुभाइ दिदीबहिनीहरूले वास्तवमा हाइब्रिड स्वदेशी हाइब्रिड खोज्नुपर्छ। कतिपय बालीमा छ, कतिपय बालीमा अहिले हाम्रो निस्किने क्रममै छ। तर भइदियो के भन्दाखेरि स्वदेशी बिउमा कमिसन कम आउँछ। यसकारण बेच्ने जुन बीजको जुन मिडिएटर हो त्यसले सकेसम्म विदेशी बिउ नै बेच्न खोज्छ। यो कुरो हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ। किनभने हाम्रा हाइब्रिडहरू मकैमा होस्, इभन धानमा पनि आइरहेछ, तरकारीमा छ, धेरै बालीमा विदेशी हाइब्रिडसँग कम्पिटिसन गर्न सक्ने बिउहरू हामीसँग छ। तर हाम्रो के भने त्यति प्रचार छैन। मुख्य कारण यही नै हो। म उद्धव अधिकारीजी समक्ष आएँ। यही अब DY28 गरिमा धानकै कुरा गर्दाखेरि हाम्रो कृष्ण कुमार मिश्रजीले नि भन्नुभयो कि किसानहरूलाई नै त्यति धेरै सचेतना छैन बिउ किन्नजाँदाखेरि भन्नुभयो। उहाँको कुरालाई चाहिँ मैले कसरी लिउँ भने ठिक हो, किसान तहमा सचेतना छैन, त्यो ठिकै हो, त्यसमा हामी मान्छौँ। तर सचेतना भएको निकायहरू के हेरेर बस्छ भन्ने कुरा हो कि पहिलो कुरा। यसमा नियमन गर्ने निकायहरू छन् र त्यहाँ नियमन गर्ने जागिर खाने मान्छेहरू पनि छन् कहीँ न कहीँ। त उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनमा यो घटनाले कहीँ असर गर्छ कि गर्दैन होला, एउटा प्रश्न नि। किसानलाई त असर गरिसक्यो, उसले विवेक नपुर्याउँदाखेरि वा आफै भड्कारमा परिसक्यो। ठिक हो, हामी सहमत छौँ। उसले हेर्नु पर्थ्यो नेपालीमै पछाडिपट्टि लेखेको तराई र भित्री मधेस भनेर लेखेको कागज लेख्दा अलिकति त्योभन्दा फरक ठाउँमा गएर लगाउँदाखेरि किसानले त्यसको क्षति त बेहोर्यो। तर त्यो चाहिँ सचेत चाहिने जो चाहिँ सम्बन्धित निकायहरू चाहिँ खडा गरिएको छ त्यस्तै खालको अप्ठ्यारोलाई काम गर्नका लागि भन्दा ती निकायहरूले के भूमिका निर्वाह गरे, नम्बर 1। नम्बर 2, तपाईँको तराई तथा भित्री मधेसमा बिक्री गर्न भनेर लिएर आएको बिउलाई या त्यो फरक चाहिने भूगोलमा ल्याएर बिक्री गर्ने विक्रेताहरूलाई के कारबाही हुन्छ? त्यसमा हामीसँग त्यो 3 तहका सरकारहरू छन्। कुनै सरकारले त्यहाँ गएर तैँले अनधिकृत रूपमा यो हामीले सिफारिस नगरेको क्षेत्रमा लगेर बिउहरू वितरण गरिस्, त्यसले गर्दा हाम्रो किसानहरूलाई घाटा पर्यो भनेर ती बिउ कम्पनीहरूलाई चाहिँ सिल गर्न सक्ने चाहिने क्षमता कसको हुनुपर्छ? त्यो आँट सरकारले राख्ने हो कि किसानले राख्ने हो? होइन, ठिक छ। गलत चिज जसले गर्यो त्यसले दण्ड भोग्नुपर्छ। मैले किसानले जान्दैन, किसानले सबै कुरो ठिक गरेछ मैले भनिनँ। तर यसमा चाहिँ के भन्दाखेरि सधैँभरि यस्तो खालको मैले अघि पनि DY69 को घटनाको कुरा लिएँ, त्यतिखेर पनि त्यत्तिकै सामसुम पारियो र यो पनि यसै गरी सामसुम हुन्छ कि भन्ने चाहिँ नि विक्रेताहरूको त्यो रहर हुनसक्छ र त्यसमा सिफारिस गर्ने या चाहिँ त्यसलाई प्रोटेक्सन गर्ने निकायहरू अथवा जसले नियमन गरेर त्यसको दुधको दुध पानीको पानी निकाल्नु पर्ने ती निकायहरू चाहिँ त्यसलाई चाहिँ सकेसम्म अलिकति फरक बाटोबाट छलेर हिँड्ने खालको बाटो त्यो हिँडिरहेको देख्न सकिन्छ। होइन, अर्को कुरा चाहिँ अब अघि डाक्टर साहबले जो कुरा जोड्नुभयो कि यो दोस्रो पुस्ता कि पहिलो पुस्ता भन्ने कुरो त किसानलाई कसरी थाहा हुन्छ? उसले त प्याकेट हेर्ने हो। सबैभन्दा पहिला त उसले बिउ विक्रेताको पसल हेर्छ, पसलमा दर्ता गरेको चाहिने कुनै प्रमाणपत्र जुनाएको छ कि छैन, त्यो आधिकारिक हो कि होइन भनेर उसले देख्ने त त्यही हो पहिलो कुरा। ओहो, यो त सरकारले पत्याएको, सरकारले यो बिउ बिजन बिक्री गर्नलाई अनुमति दिएको पसल रहेछ भनेर उसले हेर्ने त्यति हो। अरू कुरा सबै कुरा स्टेटले हेर्नुपर्छ। राज्यले चाहिने त्यहाँ तिमीले गलत काम गरिरहेछौ भन्ने कुरो देख्यो भने राज्यले कारबाही गर्ने हो नि त। किसानले त हरेक चिजमा त्यति निटिग्रिटीमा
जान सक्ने किसानसँग त्यो क्षमता पनि हुँदैन, त्यो समय पनि हुँदैन। तर त्यो सबै कुरा हेर्नुपर्ने चाहिँ त्यो विशेष गरेर अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने चाहिँ राज्य हो। राज्य चाहिँ यसमा चुकिरहेको सन्दर्भहरू देखिन्छ होइन। अब अहिले यसो हेर्दाखेरि चाहिँ अब किसानलाई अब यो फरक ठाउँमा सिफारिस गरेको चिज कसरी यहाँ ल्याएर रोपियो भन्ने खालको कुरा छ। अहिले दिन प्रतिदिन अब आज पनि फिल्डमा धेरै किसान आयोग लगायतका धेरै चाहिने साथीहरू त्यहाँ जानुभएको छ र त्यहाँ सबैको ध्यान आकर्षण भएको छ र अन्य थप क्षेत्रहरूबाट पनि हामीलाई जानकारी भएको छ। पहिलोपटक हामी नै गएको, म नै थिएँ पहिलो फिल्डमा। अवलोकनको क्रममा किसानहरूबाट कस्तो होइन, किसानहरू त बिचरा निराश छन्। किसानहरू चाहिँ उहाँहरूसँग त अब ठ्याक्क मुखमा आउने बाली, कहिले कोरोनाको त्रास, कहिले तपाईँको चाहिँ होइन अब विविध हिसाबले आर्थिक रूपमा चाहिँ आफ्नो व्यापार व्यवसायहरू खस्किरहेको सन्दर्भमा अब व्यस्त हुँदा हुँदा आफूले वर्ष दिन खाने बालीमै पनि अब चाहिँ तनाव हुने बित्तिकै त मान्छेसँग त अब केही विकल्पै बाँकी छैन। त्यो किसानहरूको अनुहार, उहाँहरूको भाव, सबै कुरा हेर्दाखेरि चाहिँ अब हामीले मन थाम्न सक्ने अवस्था छैन। किनभने अब आजभोलि भन्नुहोस् न, अब एक प्याकेट बिउको 900 रुपियाँ तिरेर उहाँहरूले धेरै फल्छ भन्ने लोभमा लगेर त्यो बिउ त्यहाँ रोप्नु भएको छ होइन। अब पहिलो कुरा त हामीले यसलाई अब हामीले नेपालले पनि हाइब्रिड निकाल्दैछ भन्नुभयो, त्यो ठिकै होला होइन। अहिले दुईवटा जात हर्दीनाथ 1 र हर्दीनाथ 3 जस्तो लाग्छ मलाई होइन। यो चाहिँ यो ठिकै होला। तर हामी चाहिँ किन हामी एकातिर जलवायु परिवर्तनको कुराहरू गर्दैछौँ, अर्कोतिर चाहिँ फेरि हामी हाइब्रिडलाई नै बढी किन जोड दिइराखेका छौँ? किन उन्नत जातहरू मार्फतै हामी हाम्रो चाहिँ नि यो कृषिलाई भनौँ न 5000 वर्षदेखिको कृषिलाई अर्को लाखौँ वर्षसम्म टिकाउनु छ। हामी यो हाइब्रिडमा आजभन्दा भोलि यसले पार्ने नकारात्मक असरहरूको बारेमा पनि डाक्टर साहब यहाँ अगाडि हुनुहुन्छ होइन। हामी त्यो बाटोतर्फ जानै पर्छ र त्यो बाटोतर्फ नजाँदाखेरि अर्को कम क्षति हुने बाटोबाट जान सकिँदैन र होइन। अब आज बिस्तार बिस्तार चाहिँ किसानहरूको हातबाट चाहिँ बिउ बिस्तार बहुराष्ट्रिय कम्पनीहरूको हातमा गइसकेको अवस्थाहरू छ। अब यो यस्तो तरिकाले त किसान पलायन हुँदै जाने, बिउ हाम्रो हातबाट बहुराष्ट्रिय कम्पनीहरूतिर जाँदै गर्ने र चाहिँ तपाईँको जमिन चाहिँ खण्डीकरण गरेर सकिने कुराले त भोलिका दिनमा हामी पेटमा के हाल्छौँ भन्ने कुरा हो कि सबैभन्दा महत्त्वपूर्ण कुरा। र त्यो किसानहरूको अहिलेको पनि तपाईँ म त्यहाँ फिल्डमा जाँदै गर्दा उहाँहरूको सालाखाला अब 200 रोपनी हामीले टेन्टेटिभ भनेको छौँ। त्यो क्षेत्रफल तलमाथि हुनसक्छ। 3वटा क्षेत्रफल 3वटा भूगोलहरूमा हामी त्यहाँ पुग्यौँ। 3वटै भूगोलमा भएका किसानहरूको अवस्थाहरू हेर्दाखेरि चाहिँ निकै दयनीय छ। उहाँहरूको धान 1-2टा बाला कतै कतै चाहिँ त्यो उएर पाकिसकेको छ, अरू चाहिँ त्यो निस्किन लाग्दैको अवस्थामा जस्ताको तस्तै छ। सिङ्गो फाँट त्यही अवस्थामा छ होइन। किसानहरू सानो सानो अनुहार लगाएर बसिराख्नु भएको छ। अब उहाँहरूसँग अब खासै त्यस्तो ठुलो विकल्प पनि छैन, रुनु कराउनु भएको अर्को विकल्प पनि छैन। हिजो अब थोर बहुत गल्ती उहाँहरूले नेपालीमै लेखेको चिज उहाँले चाहिँ त्यो पढेर आफ्नो खेतमा लगाएको भए त्यो राम्रो हुन्थ्यो, त्यो पोजिटिभ त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। किसानहरू पनि सचेत हुनुपर्छ। हामी पनि धेरै फल्ने नाममा भनौँ न रोपनीको 8-9 बोरीसम्म चाहिँ उत्पादन दियो। अब गत साल भन्ने थियो, अब पोहोर साल फल्यो, अहिले पनि केही हुँदैन होला भने जस्तो उहाँहरूलाई लाग्यो। तर यो साल उहाँहरू फस्नुभयो। त्यहाँ व्यापारीले कहीँ चलखेल गर्यो कि अघि डाक्टर साहबले जोडेकै कुरामा होइन, उसले दोस्रो पुस्ताको बिउ प्याकिङ गरेर फेरि पठायो कि त्यो यहाँ नेपालमा आएर रिप्याक भयो कि अथवा अब यसको अनुसन्धानको पाटोमा मलाई लाग्छ नार्कको एउटा जिम्मेवार वैज्ञानिक हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँहरूले एउटा टिम गठन गरेर यसको चाहिँ छिटोभन्दा छिटो छानबिन गरेर यो दोषी उपर चाहिँ कारबाही हुनुपर्छ र क्षति पुगेका किसानहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। डाक्टर कृष्ण कुमार मिश्रजी, यो छ नि सरकारले भविष्यमा प्राकृतिक प्रकोपको असर अब न्यूनीकरण त गर्न सकिएला नि होइन, यसको लागि आवश्यक कदमहरू के चाल्नुपर्छ र विशेष गरी नार्क नै त हो होइन, के भन्नुहुन्छ? अब यस्तो घटनाहरू नघट्नको लागि यहाँ 2टा घटना ल्यायो। एउटा DY 28 को कुरा आयो, एउटा हाम्रो बाढीले धान डुबाएको कुरा आयो। यसमा नेपाल सरकारले त्यसमा जागरुक र सचेत त हुनैपर्छ। साथसाथै हामी सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू पनि यसमा सचेत हुनुपर्छ। मैले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भने यहाँहरूले कुनै पनि जात लगाउनुभन्दा पहिला एकचोटि सोध्नुहोस् यो जात के हो, कति फल्छ, कस्तो ठाउँमा लगाउने हो, यो रजिस्टर्ड भएको हो कि होइन, नेपाल सरकारले उन्मोचन गरेको छ कि छैन, रजिस्टर्ड गरेको छ कि छैन, त्यो हेरेर मात्र त्यो कसलाई सोध्ने रहेछ त्यो चाहिँ हजुरले भनिदिनु पर्यो। अब यो यसो हुन्छ, यो कस्तो हुन्छ भने अब यो SQCC को वेबसाइटमा जानुहुन्छ भने जस्तै धानको अहिलेसम्म 148वटा जातहरू होइन, किसान तहमा त तपाईँको न वेबसाइटको पहुँच हुन्छ, त्यो उसले भेट्ने त त्यहाँको जेटी साहबलाई नै हो, जेटी साहबहरूलाई नै हो। उहाँ अब उहाँले कसलाई जस्तो भन्नुहुन्छ यसमा अरू भएन भने त्यो सम्बन्धित विक्रेतालाई नै
यो रजिस्टर्ड भएको जात हो कि होइन। र अर्को कुरो होइन, विक्रेताले त डाक्टर साहबले अघि नै राख्नुभयो कि विक्रेताले बढी मुनाफा आउने चिज बिक्री गर्नलाई उसले प्रोत्साहित गर्छ होइन, त्यसैले विक्रेताले त सही सुझाव नदिन सक्छ नि त। त्यो गरेर पनि सही सुझाव दिएन भने त्यस्तालाई हामीले अनुशासनको परिधिभित्र ल्याएर दण्डित चाहिँ गर्नुपर्छ। तर किसान त मारमा पर्छ नि, पर्छ, दण्डित गर्नुपर्छ। 2-4 जना दण्डित गर्यो भने त्यो सबैले आफैले पाठ सिक्छन्। दोस्रो कुरो, अब यो जहाँसम्म यो मौसमको कुरा गर्नुभयो, यसपालिको बाढीको कुरा गर्नुभयो, मैले सबैलाई, सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी साथसाथै कृषिमा काम गर्ने उहाँहरू जस्ता एउटा कृषक सञ्जालमा काम गर्ने कृषि विज्ञहरू सबैलाई के अनुरोध गर्छु भने यो हरेक शुक्रबार जुन एउटा कृषि मौसम सम्बन्धी जुन बुलेटिन आउँछ त्यो बुलेटिन यहाँहरूले हेर्नुहोस्। तपाईँहरूलाई कसैसँग छैन भने हामीलाई मोबाइल पठाइदिन्छौँ, हामी त्यो मोबाइलमा मेसेज पठाइदिन्छौँ। जतिले पनि हामी सबैले पठाउन सक्छौँ। यसकारण एक हप्तामा कस्तो हावापानी हुन्छ भन्ने कुरो हामीले शुक्रबार हामीले पठाइदिन सक्छौँ। यसकारण जससँग हामी सम्पर्कमा छौँ भइहाल्यौँ, यदि छैन भने हामीलाई यहाँहरूले मोबाइल नम्बर पठाउनुभयो भने हामी त्यो मोबाइलमा मेसेज पठाइदिन्छौँ र त्यो अलिकति यहाँहरूले राम्रोसित हेर्नुपर्ने स्थिति आयो। र दोस्रो कुरो के भने हाम्रो पालिका स्तरमा जति पनि कृषिका साथीहरू हुन्छ उहाँहरूले पनि सजग चाहिँ हुनुपर्छ। किनभने त्यसै कामको लागि बसेको कृषिका मान्छेहरूले त किसानलाई खबर गर्ने, ठिक छ उहाँ अघि भन्नुभएको छ बिदाको समय पनि मोबाइल त बन्द हुँदैन नि, मोबाइलमा मेसेज आउँछ। मोबाइलमा मेसेज आएपछि त्यो कुरा त खबर गर्न, त्यो मेसेजलाई अरू किसान कहाँ पठाउन सकिन्छ। यसकारण त्यो चाहिँ हामीले एउटा गरौँ। र दोस्रो कुरो, अरू जुन विभिन्न किसिमको एउटा यो जलवायु परिवर्तनसँग लड्न सक्ने कृषि अनुसन्धान परिषदले थुप्रै प्रविधिहरूको विकास गरेको छ, जातहरूको विकास गरेको छ। त्यो प्रविधि र जात यहाँहरूको आफ्नो नजिक पर्ने एउटा कृषिसँग सम्बन्धित एउटा हाम्रो एक्सटेन्सन वर्कर भन्छौँ हामीले, उहाँहरूसँग सम्पर्क गरेर त्यो लिएर प्रयोग गर्न म अनुरोध गर्दछु। हजुर, उद्धव अधिकारीजी, हाम्रो समय सकिसकेको छ। जस्तो कि यो किसानहरू कहिले बिउ नै राम्रो नभएर ठगिरहेका हुन्छन्, कहिले जलवायु परिवर्तनकै प्रकोपबाट ठगिरहेका हुन्छन् होइन। आगामी दिनमा फेरि यो कुराहरू नदोहोरियोस् र न्यूनीकरण होस् समस्याको भनेर सरकारले के गर्ने, किसानले के गर्ने, सरोकारवालाहरूले के गर्ने र नार्कले के गर्ने? अब यसमा अब हामी बस्नका लागि अहिले हामी धान र विशेष धानकै वरिपरि रहेर हामी छलफल गर्दैछौँ, बिउको वरिपरि रहेर छलफल गर्दैछौँ। विषयवस्तुहरू धेरै हुन सक्छन्। यसमा पहिलो कुरा किसान आफै सचेत हुनुपर्छ। हाम्रा आफ्नै आँखा अगाडि हाम्रा रैथाने बिउहरू लोप हुँदै गइसकेका छन्। हामी चाहिँ धेरै फल्ने बढी फल्ने नाममा हामी चाहिँ बरालिएका छौँ। हामीलाई सरकार स्वयंले बरालेको छ, तिमी घरको बिउ मिर्काइदेऊ, तिमी चाहिँ एग्रोबेटमा जाऊ, त्यहाँ धेरै फल्ने बिउ पाउँछ, तिमी त्यो ल्याएर रोप भन्छ। या अब यहाँ नाग लगायतका निकायहरूले उन्मोचन गरेका चिजहरू समुदाय तहमै पुग्दैन, या त्यो बाहिर धेरै फल्ने बिउको अगाडि त्यो ओझेलमा पर्छ होइन, सरकारले उन्मोचन गरेका जातहरू। त्यसैले यो जुन खालको लुकामारी छ, यो लुकामारीबाट बच्नका लागि हामीले 2 वर्ष 4 वर्ष धेरै फल्छ भनेर हामी त्यस्ता खालको नपुंसक बिउहरूको पछाडि लाग्नु हुँदैन। किसान तहमा एउटा सचेतना आउनु जरुरी छ पहिलो कुरा। र सरकारले चाहिँ यो के भने जहिले पनि हामीले यो एकअर्कालाई दोष पन्छाउनेबाट भन्दा पनि सबैले आफ्नो दायित्व निर्वाह गर्नेतिर जानुपर्छ होइन। जस्तो अहिले हामीसँग देखिने सरकार भनेको हाम्रो नगरपालिका तहमा भएको कृषि शाखा हो। कृषि शाखाले भरपूर रूपमा यस्ता खालका सूचनाहरू लिएर किसान तहमा सब प्रोभाइड गर्नुपर्छ। यो संविधानत पनि कृषि प्रसारको मुख्य बढी भूमिका चाहिँ नि स्थानीय तहलाई नै छ र त्यसको कृषि शाखा निकै जिम्मेवार निकाय हो। म यहाँहरूको यो पपुलर यो टेलिभिजन मार्फत पनि म सबै आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि त्यो कृषि भनेको त्यो भनेको नगरपालिका भनेको बाटोघाटो पुल पुलेसा मात्रै बनाउने होइन, त्यसले कृषिको पनि जिम्मेवारी लिएको छ र हामी किसानको हक अधिकारको लागि पनि त्यहाँ एउटा शाखा छ, त्यहाँ सरकारी चाहिँ कर्मचारीहरू हुनुहुन्छ। त्यतिले पुगेन भने थप कर्मचारी राख्नका लागि पनि हामीले त्यहाँ आग्रह गर्न सक्छौँ आम किसानहरूले। र यस्ता खालका सेवा सुविधाहरू नदिने र त्यसमा आनाकानी गर्ने त्यस्ता खालका कर्मचारीहरूलाई राम्रा गर्नेलाई हामीले चाहिँ सम्मान पनि गर्नुपर्छ र नराम्रो गर्नेलाई दण्डित गर्नका लागि पनि हामी किसान दाजुभाइ दिदीबहिनीहरू अगाडि आउनुपर्छ। दोस्रो कुरा तेस्रो कुरा तपाईँको सरकारवालाहरूको भूमिका भनेको यस्तै खालका परेका गाह्रो साङ्ग्रा अप्ठ्याराहरूमा चाहिँ सहजीकरण गर्ने हो। अप्ठ्यारो परेका आवाजविहीनहरूको आवाजलाई बाहिर ल्याउने हो। चाहे त्यो काम अहिले
हामी पनि गरिरहेका छौँ, तपाईँहरूले पनि गरिराख्नु भएको छ, त्यो हामी आम सरोकारवालाहरूको भूमिका त्यो भने नार्कसँग चाहिँ अहिले अब हामी अहिले छलफल गरिराख्दाखेरि चाहिँ हाम्रो चाहिँ अनुसन्धानमै कमजोरी छ नम्बर 1 होइन। अनुसन्धान जति हुनुपर्ने त्यति हुन सकेका छैन र अर्को कुरा भएको अनुसन्धान भएका चिजहरू पनि समुदाय तहमा पुग्न सकेका छैनन्। त्यो समुदाय तहमा पुग्नका लागि के कसो गर्न सकिन्छ त्यसको रणनीतिक एउटा चाहिँ योजनाहरू बनाउने र मलाई लाग्छ यो अनुसन्धान केन्द्रहरू सम्भव भएसम्म तपाईँको चाहिँ पालिका तहमा पनि साना साना युनिटहरूको रूपमा चाहिँ अनुसन्धानको चाहिँ नि केही युनिटहरू चाहिँ त्यहाँभित्र जान जरुरी छ, किनभने किसानसँग अथाह नलेजहरू छन्। उहाँहरू जस्तै विज्ञ चाहिँ किसान पनि हुन सक्नुहुन्छ अथवा उहाँहरूसँग भएकै उहाँसँग भन्दा नभएको अनौठो खालको नलेज समुदाय तहमा हुनसक्छ। त्यो नलेजहरूलाई पनि लिने र भोलिका दिनहरूमा अनुसन्धानलाई चाहिँ किसानलाई सँगसँगै लिएर जाने, किसानलाई छोडेर उहाँहरूले गरेको यहाँ रिसर्च गरेको चिज पठाउने होइन कि किसानहरूलाई पनि रिसर्चमा सँगसँगै सहभागी गराएर त्यसको अपनत्व विकास गर्ने र त्यसमा जस्तो अहिले उहाँले जे कुरा अहिले भर्खरै राख्नुभयो त्यो हाइब्रिड भनेको के हो, त्यसमा त्यो कसरी क्रस गरिन्छ भन्ने कुरा किसान स्वयंले त्यहाँ देख्न पायो भने उसले पक्कै पनि भोलि त्यो प्रतिको विचारहरू उसको बदलिन सक्छ। त्यसैले नार्क रिसर्चको एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले उसले आम नेपाली किसानहरूसँग पुग्ने संयन्त्रको विकास गरेर किसानहरूसँग सहकारी र हातेमालो गरेर जान सक्यो भने चाहिँ कृषि बचाउन सकिन्छ। मैले मेरो तर्फबाट यो सुझाव। समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, अवसरका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकगण, कार्यक्रम कृषि बहसमा आज हामीले जलवायु परिवर्तनका कारणले बालीनालीमा पुगेको क्षति सम्बन्धी र यसको न्यूनीकरणको लागि के गर्न सकिन्छ र DY28 जुन धानको बिउ र दाना नलागेको कारणले गर्दाखेरि किसानले भोगेको समस्याहरूका विषयमा पनि कुराकानी गर्यौं। आगामी दिनमा यी समस्याहरूबाट हामीले के पाठ सिक्ने भन्ने विषयमा पनि आज हामी केन्द्रित रह्यौं। भोलि फेरि हामी अन्य विषयमा कुराकानी गर्ने नै छौं। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ABC टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।